This is Galaxy News Hour Live. प्रमुख प्रतिपक्षी नेकपा एमालेको बागमती प्रदेश अधिवेशन सुरु भएको छ। लुम्बिनीपछि एमाले बागमती प्रदेशको अधिवेशनका लागि उभिएको छ। बागमती प्रदेश कमिटीका लागि उत्साही र आकांक्षीको ठूलो लड्कोसँगै अधिवेशनको रौनक पनि सुरु भइसकेको छ। 1080 जना प्रतिनिधिले बागमती प्रदेश कमिटीका लागि 5 जना पदाधिकारी सहित 240 सदस्यको छिनोफानो गर्नेछ। अध्यक्ष पदका लागि आकांक्षी धेरै छन्। सहमतिको प्रयास जारी रहे पनि अधिवेशन मतदानसम्म पुग्ने लगभग निश्चित छ। यसअघि लुम्बिनीको महाधिवेशनमा पनि मतदानबाट नै नेतृत्व छिनोफानो भयो। लुम्बिनी अधिवेशनले एमाले भित्र दुई धारको जन्मलाई पनि स्वीकार गर्यो, तर अध्यक्ष केपी शर्मा ओली मतदानबाट तर्सिएका छन्। लुम्बिनी अधिवेशन एमाले भित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल प्यानलको जन्म गराएपछि यसपटक प्यानलको राजनीति भए कारबाही गर्ने चेतावनी ओलीले दिएका छन्। निर्वाचन प्रजातान्त्रिक अभ्यास हो जसमा आफूलाई लागेको व्यक्तिलाई चुन्न पाउने अधिकार हर कोहीलाई हुन्छ, तर प्यानल भने बनाउन नपाइने ओलीको सर्त छ। उनले प्यानल बनाए उम्मेदवारी नै खारिज गरिदिने चेतावनी दिएपछि एमाले भित्र ओलीवाद प्रजातान्त्रिक अभ्यासभन्दा माथि छ भन्ने फेरि एकपटक पुष्टि भएको छ। ओलीको राजनीतिक सक्रियताको विश्रामपछि एमालेको नेतृत्वमा को त भन्ने प्रश्नको जवाब एमाले कार्यकर्ताले खोज्न थालिसकेका छन्। एमाले भित्र त्याग गरेका नेताको कमी छैन पनि। नेतृत्वको आकांक्षी धेरै छन्। अहिले उपाध्यक्ष पौडेल र महासचिव पोखरेल नेतृत्वको दौडमा अघि देखिएका छन्, तर ओली एमाले भित्र आफ्नो उत्तराधिकारीको व्यवस्था आफै नै गर्न खोज्दैछन्। यसो भए एमालेले अर्को दुर्भाग्य भोग्ने सम्भावना बढी देखिन्छ। नमस्कार, ये हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधानमन्त्री दाहालको चीन भ्रमण औपचारिकतामा सीमित। नेपालले प्राथमिकतामा राखेको भनेका अधिकांश एजेन्डामा भएन सम्झौता। विज्ञ भन्छन् भ्रमणलाई लिएर उत्साह हुने ठाउँ छैन। सरकारको गतिविधिप्रति एमाले अध्यक्ष ओली असन्तुष्ट। सुन तस्करलाई सरकारले नै संरक्षण दिएको आरोप। सेनाभित्र बेथिति सृजना गर्न खोजिएको जिकिर। तरुण दलका नेता योगराज ढकाललाई आम माफी दिएकोमा कांग्रेस महामन्त्री दुई थापा र शर्माले जनाए आपत्ति। कोशीमा एमाले सहितको सरकार गठन गर्नुपर्ने थापाको प्रस्ताव। अजरबैजान र अर्मेनिया बीचको युद्ध पुनः उत्कर्षमा। अर्मेनियाको जनजीवन अस्तव्यस्त। विवादास्पद नार्गोनो काराबाग क्षेत्रका 1,20,000 अर्मेनियाली जनजाति अन्यत्र पलायन। र 19औं एसियाली खेलकुदको तेस्रो दिन पनि नेपालको निराशाजनक प्रदर्शन। महिला फुटबलमा नेपाल जापानसँग 8-0 ले पराजित। बक्सर रबिन थापाले पहिलो चरणको खेल जिते। चीनको एक साता लामो भ्रमणका क्रममा बेजिङमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया समकक्ष ली छ्याङ बीच भेटवार्ता भएको छ। आइतबार बेजिङ पुगेका प्रधानमन्त्री दाहालले सोमबार उच्चस्तरीय राजनीतिक भेटवार्ता गरे। समकक्षी दाहाल र चिनिया प्रधानमन्त्री ली छ्याङ बीच बेजिङ स्थित ग्रेट हल अफ द पिपलमा भेटवार्ता भएको थियो। भेटका क्रममा प्रधानमन्त्री लीले चिनिया राष्ट्रपतिसँग नेपालका प्रधानमन्त्रीको भेटले नेपालको विकास रणनीतिलाई थप बलियो बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गरे। भेटका क्रममा नेपाल र चीन बीच 10 बुँदे सम्झौता र 3 बुँदे समझदारी भएको छ। दाहालले प्रधानमन्त्री छ्याङसँगको छलफलका लागि 23 बुँदे एजेन्डा तय गरेका थिए। दीर्घकालीन महत्त्वपूर्ण सम्झौता हुने भनेर भ्रमण अघि भने पनि प्रधानमन्त्री पुष्पकमल दाहालको यसपालिको भ्रमणमा सोचे जस्ता ठूला उपलब्धि भएनन्। दुई देशका प्रधानमन्त्री बीचको सम्झौता र समझदारीका बुँदाले प्रधानमन्त्रीले सोचे र भने जस्तो उपलब्धि भएको हालसम्म सार्वजनिक विवरणले देखाएको छैन। भ्रमणको पहिलो दिन चिनिया राष्ट्रपतिसँग भएको औपचारिक भेटमा ठोस समझदारी भएन। दुई देशले सार्वजनिक गरेको विवरणमा ऊर्जा, व्यापार तथा कनेक्टिभिटीका विषय छैनन्। सम्झौतामा चिलीमे केरुङ 220 केबी प्रसारण लाइन निर्माण गर्ने विषय चर्चामा रहे पनि दुई प्रधानमन्त्री बीच भने यसबारे हस्ताक्षर भएको छैन। सम्झौतामा ठूला विकास योजनाका विषय पनि समेटिएका छैनन्।
चीन भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया प्रधानमन्त्री ली च्याङ बीच आज 13 बुँदे समझदारी पत्रमा हस्ताक्षर भयो। यसमा के छन् त? चीन भ्रमणको तेस्रो दिन प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया प्रधानमन्त्री ली च्याङबीच भएको भनेर सार्वजनिक भएका समझदारी तथा सम्झौताको पहिलो बुँदामा हाम्रो योजना आयोग र चीनको विकास तथा सुधार आयोगबीच सहकार्यको कुरा उठाइएको छ। दोस्रो बुँदामा नेपाल र चीन सरकारबीच नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र जीवनयापन सामग्री सम्बन्धी हस्तान्तरण भनिएको छ। यसै गरी चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालयबीच डिजिटल अर्थतन्त्रमा सहयोग अभिवृद्धि गर्ने सम्बन्धी समझदारी पत्रमा पनि दुई देशबीच सम्झौता भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको वन तथा वातावरण मन्त्रालयबीच हरित तथा न्यून कार्बन विकासमा सहकार्यका लागि समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। सिजाली उच्च विद्यालय परियोजना कार्यान्वयन गर्ने सम्झौता पनि भ्रमणका क्रममा भएको छ। चीनको कृषि तथा ग्रामीण मामिला मन्त्रालय र नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालयबीच कृषि पशुपन्छी तथा मत्स्य पालनका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्रमा दुई देशले हस्ताक्षर गरेका छन्। सन् 1981 दुई देशबीच सम्पन्न नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौताको पुनरावलोकन र परिमार्जनका लागि संयुक्त प्राविधिक कार्यालय गठन गर्ने समझदारी पत्रमा पनि दुई देशले हस्ताक्षर गरेका छन्। यसपालि नेपालले चीनमा औषधिजन्य उत्पादन निर्यात गर्ने बाटो खुलेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग नेपालका पर्यटन सामग्री चिनिया भाषामा अनुवाद गर्ने समझदारी बनेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई चीनले नवप्रवर्तनका लागि सघाउने सम्झौता गरेको छ। दाहाल र चिनिया प्रधानमन्त्री ली च्याङबीच प्रकोप मानव संसाधनसँगै हिल्सा सिमकोट रोड परियोजना सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको सरकारी अधिकारीहरूले उल्लेख गरेका छन्। नीति तथा अनुसन्धान प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक विष्णुराज उप्रेतीलाई ग्यालेक्सी संवाददाता पवन पौडेलले सोधेका छन्। यसपालि प्रधानमन्त्रीले भने जस्तै उपलब्धिमूलक होला त भ्रमण? हो, यो वास्तवमा यस्तो उच्चस्तरीय भेटघाट सिधै अब जान पनि लोजिस्टिक कारण देखाएर अमेरिकाबाट उता आइयो, त्यसैको अर्थ हुन्छ। अब कूटनीतिज्ञहरूले बारम्बार यो कुरो सचेत पनि गराइराख्नु भएको, उठाइराख्नु भएको हो होइन। अर्को त्यसैमा एजेन्डा हुने गरी भन्दा नि खेलकुदको सिलसिलामा गएको जस्तो खालको छ। तर यी जे हुँदै पनि उहाँहरूको बिचमा भेट भयो, यो राम्रो पाटो हो। भेटमा उहाँले कति सशक्त तरिकाले आफ्ना कुराहरू राख्नुहुन्छ। दोस्रो पार्ट हो, उनीहरूले नेपाललाई हामीलाई अहिले चाइनिजहरूले शङ्काकै दृष्टिकोणले हेरेको देखिन्छ। सबैले शङ्काको दृष्टिकोणले हेरिरहेछ, अमेरिकाले पनि, भारतले पनि, नेपालले पनि, चीनले पनि। किनभने हाम्रो जबसम्म हामी आन्तरिक रूपमा परराष्ट्रसँग सम्बन्धित सवालमा एक ढिका हुँदैनौँ, एउटै तरिकाले बोल्दैनौँ र परराष्ट्रका इस्युहरूलाई विदेशी शक्तिहरूलाई आफ्नो यहाँभित्रको सत्ता स्वार्थको लागि प्रयोग गर्ने काम गर्छौँ, त्यसपछि उनीहरूले गन्दैनन् नि। यो हाम्रो एउटा समस्या छँदैछ। प्रधानमन्त्री आफै चाहिँ त्यसो भए कतिको आशावादी होला नि त? उहाँले फेरि एउटा एकदम उहाँको अनेस्ट मलाई राम्रो लागेको के भने मेरो यो लास्ट प्रधानमन्त्री त हो, केही गरेर जान पाए हुन्थ्यो भन्ने त्यो भित्रैदेखि हो उहाँको। तर जुन शैलीबाट उहाँले गराउन खोज्नु भएको छ त्यस कारणले उहाँ पनि साह्रै धेरै आशावादी हुनु होला जस्तो मलाई लाग्दैन। अब अरू देशहरूमा पनि त एकैपटक 2-4वटा देश जाने चलन हुन्छ। म पनि न्युयोर्कमा गएको थिएँ, त्यही मेसोमा आएँ त यसमा के छ र समस्या भनेर भन्नु। यसो हो, व्यावहारिक रूपमा अब त्यो हो, टाइम भएन उहाँलाई। त्यसरी जाने चिजमै केही फरक अर्थ त्यसले लाग्दो रहेछ। के लाग्दो रहेछ भने कम महत्त्व दिएको, उताबाट आयो भनेपछि चाहिँ त्यो देशसँगको एफिलिएसनको रिफ्लेक्सन देखिने कुराहरूदेखि। अब बिआरआईमा हस्ताक्षर भएको लामो समय भयो, त्यसमा खासै प्रगति भएको छैन र अहिले प्रधानमन्त्रीले जानुभन्दा अगाडि चाहिँ दिएको मिडिया अन्तर्वार्तामा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकै लाइनमा चाहिँ रिड नलिने भनेर उनले भने। आफ्नो विदेश नीतिको महत्त्वपूर्ण एउटा अङ्ग चाहिँ अहिले चीनले बिआरआईलाई बनाइरहेको छ र यो अगाडि नबढ्ने जस्तो देखिएमा अब नेपालले चाहिँ अनुदान लिने भन्ने, चीनले चाहिँ यो परियोजना अनुदानवाला होइन भनेर भन्ने भनेपछि चीनले अझै चित्त दुखाउने ठाउँ छ। निश्चितै रूपमा बिआरआईलाई हामीले यो वा त्यो तरिकाले अगाडि बढाएनौँ भने चीनले चित्त दुखाउने त स्वाभाविकै हो। तर चीनले चित्त दुखायो भन्दैमा अघि मैले एउटा कुरो भनेको थिएँ, राष्ट्रहित नेसनल इन्ट्रेस्टलाई असर गर्छ भनेदेखि त गर्नु भएन। यसमा सल्युसन के हो त? जेनरल स्टेटमेन्ट न हो, तपाईँको कुन चाहिँ प्रोजेक्टमा कति इन्ट्रेस्ट कहिलेसम्म भनेर त छुट्टा छुट्टै नेगोसिएसन हुन्छ नि। त्यो त प्रधानमन्त्रीको तहमा हुने होइन, त्योभन्दा तल परराष्ट्र सचिवहरू, अरू विज्ञहरू, अरू मन्त्रालयहरूको तहमा हुने नेगोसिएसनमा म्यानेज गर्न सकिन्छ। बिआरआई भनेको उसको बिआरआई मात्रै होइन, अहिले चाहिँ उहाँ जुन अहिलेको राष्ट्रपति हुनुहुन्छ जिपिङ चाहिँ उहाँ राष्ट्रपति
राष्ट्रपति भएपछि 5-6वटा ठुल्ठुला इनिसिएटिभ गर्नुभएको छ। त्यो मध्येको एउटा यो BRI हो। त्यस्तै गरेर अर्को ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ भनेर भर्खरै सुरु गर्नु छ। पिस राइट एप्रोच के हो भने केस बाई केस 1-to-1 बेसिसमा नेगोसिएसन गरेर हाम्रो नेसनल इन्ट्रेस्टलाई फाइदा हुने रहेछ भने गर्ने, नहुने रहेछ भने नगर्ने। तर त्यो गर्दाखेरि गर्नुपर्ने चाहिँ के हुन्छ भने हाम्रो देशभित्र चाहिँ एक हुनुपर्छ। चीनले हालै जारी गरेको नक्सा जहाँ चाहिँ नेपालको भूभाग भारतभित्र देखाइयो, त्यस पछाडि चाहिँ चीनको पनि आलोचना भयो र परराष्ट्र मन्त्रीले चाहिँ द्विपक्षीय वार्तामा यो कुरा उठाउनुहुन्छ पनि भने र राष्ट्रपतिसँगको वार्तामा त त्यो विषय प्रवेश पाएको देखिएन, स्टेटमेन्टमा त्यो आएन। अब त्यो हुने सम्भावना कतिको थियो नेपालले? भारतमा नि त्यसै गर्नुभयो, यो स्किप हुँदैन अडानका साथ यति कारणले गर्दा भनेर त्यो कुरो राख्नुपर्छ। अब राख्नुहुन्छ कि राख्नुहुन्न उहाँको कुरो भयो होइन। धेरै ठाउँमा उहाँले चाहिँ अब त्यो अस्तिको इन्डियाको भ्रमणमा बेसरी सफल भयो, यहाँ भयो उहाँ भयो भने पनि नेसनल इन्ट्रेस्टको दृष्टिकोणबाट हेर्दाखेरि थुप्रै कुराहरूमा उहाँ चुक्नुभयो होइन। अब अहिले पनि चुक्ने सम्भावना म देख्छु। अब यो चीनसँग यो सीमाको सवालमा हामीले सशक्त तरिकाले पोलाइटली हाम्रा कन्सर्नहरू राख्नुपर्छ। त्यसमा त लगभग मैले यहाँ देखेसम्म यहाँ लगभग नेसनल कन्सेन्ससै उहाँले चाहिँ पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर छलफल गर्दाखेरि, पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गर्दा नि यो कुरो उहाँहरू सबैले प्रष्ट रूपमा भन्नुभएको छ। त्यो भनेको एक किसिमको उहाँको लागि ब्याकअप पनि हो। त्यो राख्नुपर्छ। अब राख्नुहुन्छ राख्नुहुन्न उहाँको कुरो भयो होइन। चीनका राष्ट्रपतिसँगको जुन पहिलो दिन भएको वार्ताका क्रममा चाहिँ प्रधानमन्त्रीले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुँदैन भनेर भने, यसको के अर्थ हुन्छ? हामीले तटस्थताको सिद्धान्त, पञ्चशीलको सिद्धान्त होइन, नन इन्टरफेरेन्सका सिद्धान्त, यावत परराष्ट्रका चाहिँ आधारभूत मान्यतामा काम गर्दाखेरि यो चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ्सको पार्टमा भाग लिनु भनेको त्यसलाई हामीले अरू तरिकाले पनि अमेरिकादेखि इन्डियादेखि अरू धेरैतिरबाट हामीलाई अर्को थामिन सक्नुको प्रेसर पनि आउँथ्यो। अब केही न्यूज संक्षेपमा। बुबाको नाम नराखी आमाको नाम मात्र राखेर नागरिकता दिन सर्वोच्च अदालतले गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय ललितपुरको नाममा परमादेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासले गत साउन 23 गते गरेको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक गरिएको हो। आमासँग वंशजको नागरिकता रहेको र अस्पतालले दिएको जन्म प्रमाणपत्र पनि रहेको अवस्थामा बुबाको नाम आवश्यक नपर्ने सर्वोच्चको ठहर छ। छोरीलाई पनि वंशजकै आधारमा नागरिकता दिन र आमाको स्थायी ठेगाना नै छोरीको पनि ठेगाना कायम गर्न सर्वोच्चले भनेको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 6 की एक महिलाले कुमारी अवस्थामै छोरी जन्माएको र बुबा सम्पर्कविहीन भएको उल्लेख गर्दै 2078 सालमा छोरीका नामबाट सर्वोच्चमा रिट दायर भएको थियो। आफू प्रेम सम्बन्धमा रहेको अवस्थामा गर्भवती भएको र त्यसपछि विवाह नगरी पुरुष सम्पर्कविहीन भएकोले छोरीलाई नागरिकता दिलाउन नसकेको उनको गुनासो थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गरेका छन्। राष्ट्रपति भएपछि पहिलो पटक जनकपुर धाम गएका उनले जानकी मन्दिरमा विशेष पूजा अर्चना गरेका हुन्। राष्ट्रपति पौडेलले कपडाको चप्पल लगाएर मन्दिर दर्शन तथा पूजा गरेपछि आलोचना भएको छ। जानकी मन्दिर दर्शन गर्न आउने यसअघिको कार्यक्रमलाई निरन्तरता दिँदै राष्ट्रपति पौडेल आज जनकपुर धाम पुगेका हुन्। यसैबीच राष्ट्रपति पौडेलले प्रदेश र स्थानीय तहलाई अधिकार बाँडफाँड गरी संहिताको मर्मअनुसार मिलाउनु बाँकी रहेको बताएका छन्। जनकपुर पुगेका राष्ट्रपति पौडेलले राजनीतिक दलका शीर्ष नेतृत्वलाई संहिता संरक्षण सम्वर्धनका लागि तत्काल अधिकार बाँडफाँड गरी जनतालाई संहिताको अनुभूति दिलाउनका लागि पहल गर्ने बताएका हुन्। राष्ट्रपति पौडेललाई जनकपुर धाम उपमहानगरपालिकाले भव्य समारोहका बीच नागरिक अभिनन्दन गरेको थियो। यसैबीच 23 वर्ष अघि निर्मित मिथिला संस्कृति केन्द्र भवन राष्ट्रपति पौडेलले उद्घाटन गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज मन्त्री परिषद विस्तार गरेका छन्। उनले 2 मन्त्री र 2 राज्यमन्त्री थप गरेका हुन्, जसअनुसार बुद्धि कुमार राज भण्डारी खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री बनेका छन् भने लीला बल्लभ अधिकारी आन्तरिक मामिला तथा कानून मन्त्री बनेका छन्। त्यस्तै रामप्रसाद मेहता उद्योग भूमि व्यवस्था तथा कृषि राज्यमन्त्री र निरन राई आर्थिक मामिला तथा योजना मन्त्री बनेका छन्। सोमबारको विस्तारपछि कोशीको मन्त्री परिषद 9 सदस्यीय भएको छ। सर्वोच्च अदालतको परमादेशपछि एमाले संसदीय दलका नेता कार्की पछिल्लो पटक गत भदौ 22 गते मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएको मितिले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले आगामी 21 गते भित्र विश्वासको मत लिइसक्नुपर्नेछ। विश्वासको मत लिने मिति सकिन करिब 2 साता बाँकी हुँदा उनले आज मन्त्री परिषद विस्तार गर्न लागेका हुन्।
राहत शिक्षक र पेन्सन वञ्चित शिक्षकले आफ्नो आन्दोलनलाई आज पनि जारी राखेका छन्। उनीहरूले आज नयाँ बानेश्वरको सडक क्षेत्रमा सुतेर प्रदर्शन गरी संसदमा प्रस्तुत भएको शिक्षा विधेयक र गत शुक्रबार नेपाल शिक्षक महासंघ र सरकारबीच भएको 6 बुँदे सम्झौताको विरोध गर्दै राहत र पेन्सन शिक्षकले आन्दोलनलाई निरन्तरता दिएका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले असोज 5 गते नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताले आम शिक्षक कर्मचारीको मानमर्दन भएको र सो सम्झौताको विरुद्ध भण्डाफोर गर्दै सम्पूर्ण राहत शिक्षकको स्थायी व्यवस्थापनका लागि आन्दोलन जारी राखेको जनाएका छन्। त्यस्तै पेन्सन वञ्चित शिक्षक केन्द्रीय संघर्ष समितिले पनि सम्पूर्ण शिक्षक कर्मचारीको माग र मुद्दालाई सरकारले सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको छ। यसैबीच नेपाल शिक्षक महासंघले सरकारसँग गरेको सहमति अनुरूप विधेयकलाई संशोधन गरी पारित गर्न सभामुखलाई ध्यानाकर्षण गराएको छ। सोमबार नेपाल शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुली नेतृत्वको टोलीले सभामुख देवराज घिमिरेलाई भेटेर सरकारसँग गत असोज 5 गते भएको सहमतिका बारेमा जानकारी गराएको हो। आन्दोलनरत शिक्षक र सरकारका बीचमा भएको सहमति अनुरूप विधेयकलाई संशोधन गर्दै पारित गर्न शिक्षकहरूले सभामुखको ध्यानाकर्षण गराएका हुन्। आफूहरूले पटक पटक सहमतिको नाममा सरकारबाट धोका खाएको भन्दै शिक्षकहरूले यसपटक पनि विधेयकमा सहमतिका बुँदा अनुरूप संशोधन भई माग पूरा गर्न सभामुखलाई अनुरोध गरिएको छ। सभामुखसँगको भेटपछि नेपाल शिक्षक महासंघ केन्द्रीय राष्ट्रिय समितिकी सहअध्यक्ष नानुमाया पराजुलीले सभामुखलाई सरकारसँग भएको सहमतिको बुँदा हस्तान्तरण गर्दै संसदमा आवश्यक भूमिका खेल्न आग्रह गरिएको बताइन्। उनले विधेयक फिर्ता नगरी शिक्षकहरूको आवश्यक माग सम्बोधन गर्दै तुरुन्त पारित गर्न आग्रह गरिएको पनि जानकारी गराइन्। सभामुख घिमिरेले शिक्षकहरूको सरकारसँग भएको सहमति बमोजिम विधेयक पारित गर्न आफूले पहल कदमी लिने बताएको महासंघले जनाएको छ। बाँकी प्रसंग तुलसी अर्यालबाट। नेकपा एमालेको पहिलो बागमती प्रदेश अधिवेशन उद्घाटन गरिएको छ। काठमाडौँको भिरकोटी मण्डपमा एमालेले अधिवेशन उद्घाटन समारोहलाई हाइटेक बनाएको छ। ड्रोनले अधिवेशनको ब्यानर उड्यो भने रिमोट कन्ट्रोलबाट दियो बालियो। देश संघीयतामा गएपछि एमालेले पार्टीलाई संघीय संरचना अनुसार पुनर्संरचना गरे पनि प्रदेशको अधिवेशन पहिलो पटक हुन लागेको हो। अधिवेशनमा 1080 जना प्रदेश अधिवेशन प्रतिनिधिले भाग लिएका छन्। अधिवेशनले नयाँ प्रदेश कमिटी चयन गर्नेछ। प्रदेश कमिटीको नेतृत्व लिन नेताहरूको लर्को छ। झण्डै आधा दर्जन नेताहरू नेतृत्वको आकांक्षी छन्। सकेसम्म सर्वसहमतिबाट नेतृत्व चयन गर्ने र सर्वसहमति हुन नसके चुनाव गराउने एमालेको तयारी छ। यसअघि नेकपा एमाले लुम्बिनीको पहिलो अधिवेशन सम्पन्न भइसकेको छ, जहाँ चुनावबाट कमिटी चयन गरिएको थियो। प्रमुख अतिथि रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले भने व्यक्तिगत प्रतिस्पर्धालाई स्वागत गरिए पनि प्यानल बनाएर प्रतिस्पर्धा गरे प्यानलै खारेज गरिदिने चेतावनी दिए। बन्द सत्र मंगलबार हुने जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका गतिविधिप्रति असन्तुष्टि जनाउँदै दर्जन बढी प्रश्न तिर्साएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोमबार भिरकुटी मण्डपमा बागमती प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै सुनदेखि गिरीबन्धु प्रकरणसम्मका प्रसङ्ग प्रश्न पार्न खोजे। उनले अवैध सुन भित्र्याउनेलाई सरकारले नै संरक्षण दिएको आरोप समेत लगाएका छन्। नेकपा एमाले सुन तस्करी प्रकरणमा सरकारको भूमिका शङ्कास्पद रहेको बताएको छ। नेकपा एमाले बागमती प्रदेश अधिवेशनको सोमबार काठमाडौँमा उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले विमानस्थलमा समात्नुपर्ने सुन बाटोमा समातेको तर गोदाममा भने नसमातेको भन्दै सरकारले तस्करसँग मिलेमतो गरेको गम्भीर आरोप लगाएका छन्। 6 वर्ष अगाडिदेखि 2074 सालदेखि नागरिकता दिइकन तयार गरिएको रहेछ नि। मान्छे त तस्कर त तयार गरिएको रहेछ नि नागरिकता दिइकन। ती मान्छे को हुन्? यो सुन काण्डका पछाडि भरिया समातेर हुँदैन। यत्रो कारोबार गर्ने व्यापारी को हो? त्यो व्यापारी समाउनु पर्दैन? को हो? यसमा लगानी गर्ने अरबौंको लगानी गर्ने को हो? एलसी खोलेर ल्याएको होइन। काला बजारीबाट पैसा पठाएर कसले सुन किनेर ल्यायो त? तस्करी गरेर। अध्यक्ष ओलीले सरकारले विदेशीलाई नेपाली नागरिकता दिएर सुन तस्करी गरेको समेत आरोप लगाउन भ्याए। उनले झापाको गिरीबन्धु टी स्टेटको जग्गाबारे पनि स्पष्टीकरण दिएका छन्। गिरीबन्धुको फाइल खोले सरकारकै मान्छे जेल पर्ने दाबी गर्दै फाइल खोलेर कारबाही गर्न चेतावनी दिए। म चुनौतीका साथ भन्छु, एमाले तर्फ
औँडा छडाउने होइन। अस्ति गिरीबन्धु टी स्टेटको फाइल खोल्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। मैले भने फाइल खोल्नुहोस्, गठबन्धनका को जानुहोस् जेल जानुहोस्। नेकपा एमाले कुनै फाइल खोले पनि केही गरे पनि नेकपा एमालेलाई त्यो फाइलसँग कुनै त्रास होइन। फाइल खोल भन्छ नेकपा एमाले सरकारलाई, फाइल खोल, कारबाही गर। ओली सरकारका पालामा हदबन्दी लाग्ने सोचजग्गा सट्टापट्टा गर्न मिल्ने गरी ऐन संशोधन गरिएको थियो। ओली यतिमै रोकिएनन्। सेनामा व्यथिति सिर्जना गर्न खोजिएको भन्दै आफ्ना मान्छेलाई नियम विपरीत समयावधि थपेको भन्दै प्रधानमन्त्रीको आलोचना गरे। राष्ट्रपति रामचन्द्र पौडेलले गैर संवैधानिक कार्य गरेको समेत ओलीको टिप्पणी थियो। अवैध ढङ्गले एकजना जर्नेलको 3 वर्ष म्याद थपिएको छ भने जे मन लाग्यो त्यही गर्ने। संविधान कानुन सबभन्दा पहिले सरकारलाई हो। सरकारले संविधान मान्नुपर्छ, सरकारले कानुन मान्नुपर्छ, अनि जनतालाई भन्नुपर्छ कानुन मान्नुहोस् भनेर। सरकारले कानुन नमान्ने, थिति नमान्ने, सेनामा समेत बेतिथि सुरु गर्ने, संविधान मान्नुहुन्न उहाँहरू। पोहोर राष्ट्रपतिले प्रमाणीकरण नगरेको, अघिल्लो संसदले नगरेको, अघिल्लो राष्ट्रपतिले नगरेको कुरा अहिलेका राष्ट्रपतिको नाम छोडिदिएर तलतिरपट्टि प्रमाणित गर्दछु आफ्नो नाम लेखेर। फर्मेट हुन्छ एउटा राष्ट्रपतिले प्रमाणीकरण गर्ने। असंवैधानिक बेरितको अदालतले, राष्ट्रपतिले बेरितका कामहरू गर्दैन। अदालतले जस्तै राष्ट्रपतिले पनि बेरितको काम गर्दैन, तर हालका राष्ट्रपतिजीले बेरितको काम गर्नुभएको छ, असंवैधानिक काम गर्नुभएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सकमाथि बिरामीका आफन्तले हातपात गरेको प्रहरीले जनाएको छ। लमजुङ सुन्दर बजारकी 27 वर्षीय सुकमाया दुराको उपचारको क्रममा मृत्यु भएपछि उनका आफन्तले चिकित्सकमाथि हातपात गरेको प्रहरीको भनाइ छ। मृगौला फेल भएर आइतबार बिहान अस्पतालको आकस्मिक कक्षमा भर्ना भएकी मृतक दुराको मुटुमा समेत समस्या रहेकाले उनलाई आकस्मिक कक्षबाट आइसियुमा लगेर भर्ना गरिएको अस्पतालले जनाएको छ। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि उनका आफन्तले अस्पतालमा तोडफोड र आक्रमणको प्रयास गरेको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। यसअघि गत भदौ 27 गते हेटौडाको सञ्चो अस्पतालमा कार्यरत 2 चिकित्सकमाथि पनि हातपात भएको थियो। विशेष अदालतले गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा पूर्व मन्त्री रामकुमार श्रेष्ठ सहित 3 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्य यमुना भट्टराई र खुशी प्रसाद थारूको संयुक्त इजलासले उनलाई दोषी ठहर गरेको हो। उनले 4,45,27,668 रुपैयाँ गैरकानूनी रूपमा आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको थियो। शिक्षकबाट सार्वजनिक सेवामा प्रवेश गरेका उनी निजामती सेवाको शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव भएर अवकाश भएका थिए। पूर्व मन्त्री श्रेष्ठ 2070 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा गठित चुनावी सरकारमा मन्त्री थिए। उनले पर्यटन, शान्ति तथा पुनर्निर्माण र युवा तथा खेलकुद गरी 3वटा मन्त्रालय सम्हालेका थिए। अख्तियारले उनी मन्त्री भइसकेको अवधिलाई समेत आधार मानेर अनुसन्धान गरेको थियो। सर्लाही प्रशासनले सदरमुकाम मलङ्वा क्षेत्रमा लगाइएको कर्फ्यू केही खुकुलो बनाएको छ। गत बिहीबार राति 10 बजेदेखि लगाइएको कर्फ्यूले जनजीवन प्रभावित हुन थालेपछि प्रशासनले केही खुकुलो बनाएको हो। प्रशासनको पहलमा आज बिहान बसेको सर्वपक्षीय बैठकले स्थिति सहज बन्दै गएको निष्कर्ष सहित कर्फ्यूको समय कटौती गर्न सुझाएको थियो। बैठकको सहमतिपछि प्रशासनले आजैदेखि लागू हुने गरी राति 8 देखि बिहान 4 बजेसम्म मात्र कर्फ्यूलाई निरन्तरता दिने निर्णय गरेको सर्लाहीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले जानकारी दिए। यद्यपि प्रशासनले नगर क्षेत्रभित्र भेला हुन, जुलुस गर्न, बैठक वा प्रदर्शन गर्न, पोस्टर टाँच्न, प्रचार प्रसार गर्न भने रोक लगाएको छ। 5 दिनदेखि जारी कर्फ्यू हटेसँगै स्थानीयहरू दिउँसोको समयमा बाहिर निस्कन थालेका छन्। बजार पसलमा चहल पहल सुरु भएको छ। सर्वपक्षीय बैठकले सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, सामाजिक सद्भाव भड्काउनेलाई कारवाही गर्न प्रशासनलाई आग्रह गर्ने निर्णय पनि गरेको छ। धार्मिक समूहका नाममा सामाजिक सद्भाव बिथोल्ने प्रकारका क्रियाकलाप हुन थालेपछि प्रशासनले बिहीबार राति 10 बजेदेखि मलङ्वा क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको थियो। विश्व पर्यटन दिवसमा पोखरामा सडक महोत्सव हुने भएको छ।
असोज 10 गते विश्व पर्यटन दिवस मनाउन लागि पर्यटन दिवसमा लेक साइडमा सडक महोत्सव कार्यक्रम, एक दिनको हाइकिङ कार्यक्रमको आयोजना गरिएको छ। महोत्सवमा पोखरा आउने पर्यटकहरू पञ्चे बाजा, फूलमाला सहित स्वागत गरिने जनाइएको छ। बाराही घाटदेखि हल्लन चोकसम्मको 2 किलोमिटरको बाटोमा रेस्टुराँहरू, सडक राख्ने विभिन्न सांस्कृतिक कार्यक्रम गरिने जनाइएको छ। आफ्नो नाम यी बताउने सामाजिक अभियन्ताले 6 दिनदेखि काठमाडौँ महानगरपालिका अघि उभिएर मेयर बालेन्द्र शाहलाई चुनावी बाचा सम्झाइरहेका छन्। उनले आफ्नो नाम सम्बोधन नहुन्जेल उभिएर साङ्केतिक विरोध जारी राख्ने बताएका हुन्। उनले सडकमा राखेर व्यवसाय गर्नेलाई उचित विकल्प दिन मेयर शाहलाई सुझाव पनि दिएका छन्। तर शाहले चुनाव अघिका नाराप्रति व्यवस्था गरेको भन्दै आफूले सम्झाउन यस्तो अभियान थालेको यीको भनाइ छ। यीको अभियानमा जोडिन विभिन्न सङ्घ संस्था र अभियान कर्मी जुटिरहेका छन्। सोमबारसम्म नगर प्रमुख शाहले वार्ताका लागि पहल नगरेको यीको भनाइ छ। तर मेयर बालेन्द्र शाहले भने आफूले वार्ताका लागि आग्रह गर्दा अभियान कर्मीले नमानेको भन्दै सामाजिक सञ्जालमा लेखेका छन्। यीले भने उक्त अभिव्यक्तिको खण्डन गर्दै औपचारिक आह्वान भएको जवाफ दिएका छन्। अजरबैजान र अर्मेनिया बीचको युद्ध पुनः उत्कर्षमा पुगेको छ। अजरबैजानका सेनाले अर्मेनियामा गोलाबारी जारी राख्दा हजारौं नागरिक पलायन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत सातादेखि सुरु भएको युद्धको मारमा परेका अर्मेनियाका हजारौं नागरिक पलायन भएको समाचारमा उल्लेख छ। अजरबैजानले अर्मेनियाका अधिकांश भूभागलाई आफूमा गाभ्न गरेको सङ्घर्ष केही समय मत्थर भएकोमा अजरबैजानले फेरि आक्रमण सुरु गरेको हो, जसका कारण अर्मेनियाको जनजीवन अस्तव्यस्त बनेको छ। यस्तै अजरबैजानको विवादास्पद नार्गोनो काराबाख क्षेत्रका 1,20,000 अर्मेनियाली जनजाति आफ्नो वासस्थान छाडेर छिमेकी अर्मेनियामा बसाई सर्ने भएका छन्। अजरबैजानको भूमि स्वीकार्दै बसेको अवस्थामा जातीय जपेटामा परिने भएले यस्तो निर्णय लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई देशबीचको युद्धको चपेटामा परि पछिल्लो पटकको अर्मेनियातर्फ कम्तीमा 32 जनाको मृत्यु भएको छ। सन् 2016 को सेप्टेम्बरमा अमेरिकी अन्तरिक्ष निकाय नासाले पठाएको अन्तरिक्ष यान बेन्नु क्षुद्र ग्रहबाट नमुना लिएर पृथ्वीमा फर्किएको छ। ओसिरिस रेक्स मिसन नामको अन्तरिक्ष यान पृथ्वी नजिकैको क्षुद्र ग्रहबाट नमुना लिएर उटाह मरुभूमिमा अवतरण गरेको हो। यानको क्याप्सुलमा बेन्नु नामको क्षुद्र ग्रहबाट सङ्कलन गरेको धुलोको नमुना छ। झन्डै 500 मिटर अग्लो पहाड आकारको बेन्नुले क्षुद्र ग्रहमा जीवनको अस्तित्वबारे नयाँ तथ्य बाहिर ल्याउने नासाको विश्वास छ, जसको माध्यमबाट हाम्रो ग्रह र सौर्यमण्डल कसरी बन्यो भनेर जान्न सकिने अपेक्षा गरिएको छ। साथै ती जीवहरूको उत्पत्ति कसरी भए, जसका कारण पृथ्वीमा जीवन सम्भव भयो भन्ने पनि अध्ययन हुनेछ। नासाको ओसिरिस आयक्स अन्तरिक्ष यान सन् 2016 को सेप्टेम्बर 8 मा प्रक्षेपण गरिएको थियो भने 2018 मा बेन्नुको अक्षयमा पुगेको थियो। 2 वर्ष बेन्नुको परिक्रमा गरेको यानले सन् 2020 को अक्टोबर 20 मा नमुना सङ्कलन गरेको थियो। सन् 2021 को मे महिनामा पृथ्वीतर्फ फिर्ता आउने यात्रा थालेको यान पृथ्वीमा अवतरण गरेको हो। झन्डै 7 वर्षमा यानले 6 अर्ब 40 करोड किलोमिटर यात्रा गरेको छ। यो अन्तरिक्ष एजेन्सी नासाको पहिलो क्षुद्र ग्रह नमुना फिर्ती मिसन भएको समाचार एजेन्सी अल जजिराले जनाएको छ। बेन्नु क्षुद्र ग्रह झन्डै 4.5 अर्ब वर्ष अघि सौर्यमण्डलको उत्पत्ति भएका बेला बनेको सबैभन्दा पुरानो क्षुद्र ग्रहमध्ये एक भएको वैज्ञानिकहरूको दाबी छ। साताको दोस्रो कारोबारको दिन सोमबार बजार परिसूचक नेप्से सामान्य अङ्कले घटेको छ। आज नेप्से 5.89 अङ्कले घटेर 2004.45 को बिन्दुमा कायम भएको छ। नेप्सेमा गिरावट आए पनि सोमबार हाइड्रो पावर र म्युचुअल फन्ड उपसूचक भने बढेका छन्। ब्याङ्किङ सहित अधिकांश उपसूचकमा गिरावट हुँदा हाइड्रो पावर उपसूचक 0.92% र म्युचुअल फन्ड उपसूचक 0.38%ले वृद्धि भएको छ। लगानी उपसूचक सर्वाधिक 0.95%ले गिरावट हुँदा जीवन बिमा उपसूचक 0.73% र ब्याङ्किङ उपसूचक 0.35%ले गिरावट आएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार भने कारोबार रकम 1.5 अर्बमा झरेको हो। गत बिहीबार 3 अर्ब नागेको कारोबार रकम आइतबार पनि 2 अर्ब माथि थियो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
संविधान दिवसको अवसर पारेर काङ्ग्रेस निकट तरुण दलका नेता योगराज ढकाललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिए। यो सूचना बाहिर आएसँगै राष्ट्रपतिको चौतर्फी आलोचना मात्र होइन, काङ्ग्रेसको नियतमा समेत प्रश्न उठ्यो। चौतर्फी आलोचनापछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले ढकाल आम माफी माथिको बारेमा काङ्ग्रेस बैठकमा प्रश्न उठाए। अझ महामन्त्री थापाले त कोशी प्रदेशको सङ्कट समाधानका लागि एमालेसँग मिलेर सरकार गठन गर्नुपर्ने प्रस्ताव नै अघि सारेका छन्। सोमबार केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले योगराज ढकाललाई आम माफी दिने विषयले राष्ट्रपति संस्थालाई आलोचित बनाएको तर्क गरेका थिए। माफी पाएको विषयको जिम्मेवारी काङ्ग्रेसले बोक्नुपर्ने भए पनि यस विषयमा पार्टीमा कुनै जानकारी नभएको भन्दै सरकारमा मन्त्री भएकाहरूको आलोचना गरेका थिए। सरकारले एउटा निर्णय गर्छ, राष्ट्रपतिजीको त औपचारिकताको कुरा मात्रै हो। त्यो निर्णयको बारे सिङ्गो काङ्ग्रेसले बोक्नुपर्छ। हामीलाई त केही पनि थाहा छैन, किन दिएको पनि थाहा छैन, किन गरेको पनि थाहा छैन। एउटा पार्टीको साथी कुनै बेला काङ्ग्रेसमा छ, पार्टीको सदस्य छ, उसले यदि व्यक्तिगत रूपमा कुनै कुराको अपराध गर्छ, गलत गर्छ भने त्यसको भारी त्यो व्यक्तिले बोक्नुपर्छ। महेन्द्र यादवमाथि भएको कुरा सिङ्गो पार्टीले बोक्छ, किन महेन्द्र यादवको कुनै गल्ती कमजोरी केही पनि होइन। त्यसको भारी त्यसको सिङ्गो भारी काङ्ग्रेसले बोक्नु नै पर्छ, बोकेका छौँ, बोक्छौँ, लड्छौँ। तर व्यक्तिले गर्ने कुराहरूका सन्दर्भमा त्यो व्यक्तिले बोक्छ। पार्टी महामन्त्रीहरू सरकारको यो निर्णयको विरोधमा उत्रिएपछि काङ्ग्रेसको तर्फबाट नेतृत्व गर्दै सरकारमा गएका पार्टी उपसभापति तथा कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले आम माफीको विषयमा प्रष्टीकरण दिएका थिए। खड्काले कानुन र संविधान अनुसार विभिन्न अपराधमा आम माफी दिएको तर्क गरेका थिए। कानुन मन्त्री समेत रहेका पार्टीका अर्का उपसभापति धनराज गुरुङले भने आम माफीको विषयमा आफू सामेल नै नभएको भन्दै पन्छिएका थिए। आम माफीको सन्दर्भमा के चाहिने यो आम माफी 50% र 40% को सन्दर्भमा यो त्यहीँबाट जेलबाटै फाइल उठेर अगाडि बढ्दै गृह हुँदै राष्ट्रपति कार्यालय पुग्दो रहेछ। मैले बुझेको यही हो। यसबारेमा चाहिने अहिले मन्त्री परिषदमा यसबारेमा आए जस्तो मलाई लाग्दैन। मन्त्री परिषदमा आउँदो रहन्छ यो चाहिँ नआउँदो रहेछ। मैले बुझेसम्म यो पाटो। तर हाम्रै नेता साथीहरूले के भनिदिनुहुन्छ भने कि ल राष्ट्रपतिले कमजोर बनाउने, मन्त्री परिषदले यस्तो निर्णय गर्ने फेरि बडो अप्ठ्यारो। कति मैले नबुझ्या हो कि नेता साथीले नबुझ्या, म अलमल पर्छु यस्तो बेला। फेरि केन्द्रीय समिति बैठकमा कोशी प्रदेश सङ्कटको विषयमा पनि छलफल भएको थियो। प्रदेश सरकार अस्थिर हुँदै जाँदा हुने खेलले प्रदेशको औचित्यमाथि प्रश्न उठाउने भन्दै महामन्त्री थापाले कोशी प्रदेशमा जारी अस्थिरता पनि अन्त्य हुनुपर्ने उल्लेख गरे। उनले कोशीमा एमाले सहितको सरकार गठन गर्न प्रस्ताव समेत गरेका छन्। यस्तै बैठकले मङ्सिरमा हुने महासमिति बैठक तयारीका लागि 4वटा समिति गठन गरेको छ। सभापति शेरबहादुर देउवा नेतृत्वमा मूल आयोजक समिति गठन गर्ने निर्णय केन्द्रीय समिति बैठकले गरेको हो। महामन्त्री गगन थापाको नेतृत्वमा संगठन र अर्का महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा राजनीतिक प्रस्ताव समिति गठन भएको छ। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 19औं एसियाली खेलकुदमा सहभागी हुने नेपाली राष्ट्रिय क्रिकेट टिमलाई बलरको सङ्कट पर्ने सम्भावना रहेको छ। नेपाली टिमका प्रमुख बलर सन्दीप लामिछानेले मुद्दाको किनारा नलागेका कारण आफू एसियाली खेलकुद खेल्न मानसिक रूपमा तयार नभएको बताएका छन्। सन्दीप आज चीन प्रस्थान गर्नुपर्ने भए पनि उनले आफू खेल्न सक्ने स्थितिमा नरहेको नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दलाई बताए। सन्तका अनुसार मुद्दाको किनारा नलागेकोले सन्दीपले यसो भने पनि यो पटक सहभागी हुन अनुरोध गर्ने बताए। यसअघि अर्का बलर ललित नारायण राजवंशी पनि घाइते भएका कारण सागर ढकाललाई पठाउने निर्णय क्यानले गरेको छ। लङ लिस्टमा नाम भए पनि एग्रिडेसनमा कार्ड बनाउन निकै मुस्किल भएको र भोलि सागर चीन जाने क्रिकेट म्यानेजर विनोद दासले बताए। यदि सन्दीप नगई अर्को खेलाडी पठाउने सम्भावना निकै कम रहेको पनि दासले बताए। यदि यस्तो भएको खण्डमा बलिङमा नेपाललाई ठूलो धक्का लाग्नेछ। दुई प्रमुख बलर बिना खेल्नुपर्ने स्थिति आउन सक्छ। नेपाली बक्सर रबिन थापा सोमबार चीनमा जारी 19औं एसियाली खेलकुदको अन्तिम 16मा प्रवेश गरेका छन्। हाङजाउ जिम्नासियम रबिनले पुरुष 45-51 तौल समूहतर्फ अन्तिम 32 को खेलमा इन्डोनेसियाका डिओ कौबाबुलाई 4-1 ले पराजित गरे। अब रबिनले अन्तिम 16मा उत्तर कोरियाका सोन योङ सोको सामना गर्नेछन्।
एसियन गेम्सको महिला फुटबलमा नेपाल जापानसँग 8-0ले पराजित भएको छ। महिला विश्वकपमा शानदार प्रदर्शन गरेको जापानले नेपाललाई कुनै पनि मौका दिएन। पहिलो हाफमा 5 गोल बेहोरेको नेपालले दोस्रो हाफमा थप 3 गोल खायो। समूह डीमा रहेको नेपालले पहिलो खेलमा भियतनामसँग 2-0 को हार बेहोरेको थियो। लगातार 2 हार बोकेको नेपालले समूह चरणको अन्तिम खेलमा अब बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। हाङजाउ एसियाड अन्तर्गत लं टेनिसको पुरुष सिंगलमा नेपालका प्रदीप खड्का दोस्रो चरणमा बाहिरिएका छन्। हाङजाउ ओलम्पिक स्पोर्ट्स सेन्टर पेनिसमा भएको खेलमा जापानका सिन्तोरो मोचुचुकीले प्रदीपलाई 7-5, 6-1 को सोझो सेटमा पराजित गरे। पहिलो चरणमा प्रदीपले टिमोर लेस्टेनका एन्टोनियो मोन्डेसमाथि 6-0 र 6-0 को सहज जित निकालेका थिए। यस्तै पुरुष सिंगलमै हङकङका कोलम्यान वोङ चक लामले नेपालका अभिषेक बास्तोलालाई पहिलो चरणमा 6-2 र 6-0 को सोझो सेटमा हराए। मिक्स डबल्समा इन्डोनेसियाका अल्डिन सोजेत र बेन्जामिन क्रिस्टोफरको जोडीले नेपालका अभिषेक बास्तोला र अभिलाषा बिष्टको जोडीलाई 6-0 र 6-0 को सोझो सेटमा पाखा लगाए। महिला डबल्समा अभिलाषा बिष्ट र माहिका राणाको जोडीको यात्रामा पनि पूर्णविराम लागेको छ। फेन्सिङमा कुनै पनि नेपाली खेलाडीले जित दर्ज गर्न सकेनन्। पुरुष साब्रे व्यक्तिगत स्पर्धामा पायस ओन्जनले 5वटै खेलमा पराजित भए। पायस काजाकिस्तानका अटोक सार्किस्यान र हङकङका हो थिन लोसँग 5-0 तथा उज्बेकिस्तानका सरदोद मुबुतोभ, इरानका पागदामान सायद र साउदी अरबियाका अदेल मुखिल अल्मुलाइरीसँग समान 5-1 ले स्तब्ध बने। पुरुष साब्रे व्यक्तिगत स्पर्धामै राजेन्द्र गजुरेलले पनि सबै खेल हारे। महिला फैल व्यक्तिगततर्फ मन्दिरा थापाको यात्रा पनि समूह चरणबाटै टुङ्गियो। उनी हङकङकी नोक डाफी चेन, जापानकी सिरा अजुमा र दक्षिण कोरियाकी हियोजिन होङसँग समान 5-0, मकाउकी हियो ल्याम कुसँग 5-1 तथा थाइल्यान्डकी चायदासँग 5-3 ले पराजित भइन्। उनीसँगै गोमा आचार्यको यात्रा समाप्त भएको छ। उसुमा पनि प्रदर्शन खराब रह्यो। एक्सपी स्पोर्ट्स सेन्टरमा भएको उसुको थाउलु अन्तर्गत महिला हाङसाउमा नेपालकी सुस्मिता तामाङ 11 खेलाडी मध्ये 8औं स्थानमा रहिन्। उनले 9.410 अङ्क जोडिन्। थाउलुमै पुरुष ताजिकिस्तानमा नेपालका पासङ शेर्पा तथा 18 खेलाडीमा अन्तिममा रहे। उनले 9.013 अङ्क स्कोर गरे। अर्को स्पर्धा ताइजियानमा प्रतिस्पर्धा गरेका तामाङ 18 खेलाडी मध्ये 17औं स्थानमा रहे। उनले 8.973 अङ्क ल्याए। साइक्लिङमा पनि नेपालको प्रदर्शन अत्यन्तै फितलो रह्यो। सुरज राणा मगर र उषा खनालले सोमबार निर्धारित दूरी नै पूरा गर्न सकेनन्। दुवैले माउन्टेन बाइक क्रस कन्ट्रीमा प्रतिस्पर्धा गरेका थिए। यो सँगै साइक्लिङमा नेपालको चुनौती समाप्त भएको छ। टोली मङ्गलबार स्वदेश फर्कनेछ। यो स्पर्धामा चीनले स्वर्ण र रजत जित्दा जापानले काँस्य हात पार्यो। महिला अन्डर 23 3x3 बास्केटबलमा नेपाल जापानसँग पराजित भएको छ। जियोग्राफिक इन्फर्मेसन पार्कमा भएको समूह बी को खेलमा जापानले नेपाललाई 22-4 को लज्जास्पद नतिजामा पराजित गर्यो। नेपालका लागि मीना गुरुङ र गरिसा सिलवालले समान 2-2 स्कोर गरे। नेपालको प्रदर्शन निराशाजनक रह्यो। समूह बीमा चाइनिज ताइपे र काजाकिस्तान पनि छन्। नेपालले बुधबार काजाकिस्तानसँग तथा ताइपेसँग शुक्रबार खेल्नेछ। जुडोमा 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्णधारी पूनम श्रेष्ठसँगै मनिता श्रेष्ठ प्रधान र जङ्गबहादुर सारू पहिलो चरणमा नै पराजित भए। महिला 57 केजी मुनि मनित तुर्कमेनिस्तानकी मायसा पदवीर तथा 75 केजी मुनि पूनम मङ्गोलियाका इड्रेना नयम बाचुसँग पराजित भए। पुरुष 81 केजी मुनि फिलिपिन्सको भिरो जोन फोरेलसँग जङ्गबहादुरलाई हराए। तिनै खेलाडी इपोनमा पराजित भए। 19औं एसियाली खेलकुदमा आज पनि नेपालको हारको श्रृङ्खलाले निरन्तरता पायो। तेक्वोन्दोमा नेपालकी अञ्जली तामाङले महिला 49 केजी मुनि तौल समूहमा अञ्जलीले पहिलो चरणमा काम्बोडियाकी लिडियन क्रिजलाई पराजित गर्दै प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी थिइन्। तर प्री क्वार्टर फाइनलमा थाइल्यान्डकी पानिपक वेङताङसँग पराजित भइन्। पुरुष 58 केजी मुनि नेपालको राहुल कुमाल पहिलो चरणबाट साउदी अरेबियाका नासिर अहमदी रियादसँग पराजित भए। तेक्वोन्दोको पहिलो दिन एकल पुन्सेको पुरुषमा प्रेमबहादुर लिम्बू र महिलामा स्वस्तिका तामा पनि पराजित भए।
नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। घरेलु टोली नेपालले मालदिप्सलाई सहजै 4-1 को फराकिलो अन्तरमा हराउँदै अन्तिम 4 मा स्थान बनाएको हो। तर यो खेलमा दुवै टिमका खेलाडीहरूमा अनुशासनको अभाव देखियो, जहाँ दुवै टिम 10-10 जनामा समेटिए। घरेलु टोली नेपालले पहिलो खेलमा पाकिस्तानसँग 1-0 को हार बिहोरेको थियो। सो खेलमा नेपालले अत्यन्त फितलो प्रदर्शन गर्यो। पहिलो खेलको हारपछि 2 पटकको च्याम्पियन नेपाललाई सेमिफाइनलमा पुग्न मालदिप्स विरुद्ध खेल जित्नुको विकल्प थिएन, जहाँ सुधारिएको प्रदर्शन गर्दै नेपालले सहज जित दर्ज गर्यो। 17औं मिनेटमा प्रशान्त लग्जमले बक्स बाहिरबाट प्रहार गरेको कडा प्रहार सुन्दर गोलमा परिणत भयो र नेपालले सुरुवाती अग्रता बनायो। लगत्तै 30औं मिनेटमा नेपालले अग्रता दोब्बर बनायो। निराजन धामीको थ्रु पासमा समीर तामाङले गोल गरे। तर खेलको 34औं मिनेटमा खेल केही बेर तनावपूर्ण बन्यो। नेपालका सृजनले मालदिप्सका कप्तान हसनलाई अफ बलमा धकेलेपछि दुवै खेलाडी बीच भनाभन चल्यो। रेफ्रीले दुवैलाई रातो कार्ड देखाइदिए। दुवै टिम 10-10 जनामा समेटिए। पहिलो हाफमा नेपालले 2-0 अग्रता बनायो। 58औं मिनेटमा मालदिप्सले 1 गोल फर्कायो। अहमद नजीरको क्रसमा आदम रसिदले गोल गर्दै मालदिप्सलाई खेलमा फर्काउने प्रयास गरे। 79औं मिनेटमा मालदिप्सले खेल बराबरी गर्ने सुनौलो अवसर गुमायो। सहान रसिदको पासमा मोहम्मद फाजिनले 1 भर्सेस 1 अवसरमा गोल गर्न सकेनन्। यता नेपालको लागि तेस्रो गोल 88औं मिनेटमा निराजन धामीले गरे। प्रशान्तको असिस्टमा निराजनले ट्यापिङ गर्दै गोल गरे। यसपछि अतिरिक्त समयको 4औं मिनेटमा समीरले गोल गरे। उनको यो व्यक्तिगत दोस्रो गोल हो। यसरी नेपालले 4-1 को जितमा 4 अङ्क जोड्दै समूह उपविजेता बन्दै सेमिफाइनलमा स्थान बनायो। जितपछि प्रशिक्षक सुनिल श्रेष्ठको प्रतिक्रिया व्यस्त रह्यो। आजको म्याच हामीलाई एनी हाउ डु अर डाईको कन्डिसनमा थियो। त्यही अनुसार हाम्रो खेलाडीहरूले जति मेहनत गर्यो त्यसले गर्दाखेरि आज रिजल्ट पनि राम्रो आएको छ र अब नेक्स्ट गेमलाई पनि हामी अझै मेहनत गर्नेछौँ। होइन, रिजल्ट त आज एक्सपेक्ट गरेको अनुसारै रिजल्ट आएको हो। होइन, हामीलाई 4-1 भएको 4-1 होइन 1-0 भए पनि पुग्ने थियो हामीलाई। होइन, हामीलाई जसरी भए पनि आजको म्याच चाहिँ जित्नुपर्ने कन्डिसन थियो। त्यो कुरालाई नै हामीले फोकस गरेर होइन र अस्ति हामीलाई एउटा एडभान्टेज के हो भने मालदिप्सको गेम पनि हामीले एनालाइसिस गर्न पाए। त्यो एनालाइसिस गरेर चाहिँ हामीले स्ट्राटेजी पनि अलिक चेन्ज गरेको थियो। पहिलो खेलको तुलनामा नेपालले सुधारिएको प्रदर्शन गर्यो। हार र जित खेलको नियम हो, तर उमेर समूहमा अनुशासन नै प्रमुख हो, जसमा आज मालदिप्स निकै कमजोर रह्यो। नेपालले पनि अनुशासनलाई प्राथमिकता दिन जरुरी देखियो। डिसिप्लिन त अब स्टार्टिङदेखि नै हामीले एकदमै फोकस होइन, डिसिप्लिन र गेमलाई हामीले एकदमै फोकस गरेको। गेम नभएको मान्छे र होइन डिसिप्लिन नभएको मान्छेलाई त हामीले टिममा राख्नै सकिँदैन। यो चाहिँ अब अन्नेसेसरी आज रेड कार्ड एउटा फेरि हामीले होइन, त्यो हाम्रो मात्र मिस्टेक होइन। त्यसले अलिकति मालदिप्सले स्टार्टिङदेखि नै बढी एक्सनमा आएर हामीलाई डोमिनेट गर्न खोजिरहेको थियो। डोमिनेट गरेर टाइम किल गर्न खोजिरहेको थियो। त्यो कन्डिसनले हामीले आज रेड कार्ड खाएको। हामीसँग त्यो पोजिसनको अरू प्लेयर पनि छ। आज पनि अस्ति फर्स्ट म्याचमा खेलेको थिएन, आज युज गरेको। अब हामी सेकेन्ड म्याचमा अर्को नयाँ प्लेयर अझ ट्राई गर्छ। यो समूहबाट पाकिस्तान 4 अङ्क सहित समूह विजेता र नेपाल 3 अङ्क सहित समूह उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका छन्। अब नेपालले मंगलबार चिर प्रतिद्वन्दी भारतको सामना गर्नेछ। आजै भएको अर्को खेलमा भारतले भुटानलाई हराउँदै समूह विजेता बनेर भारत सेमिफाइनलमा प्रवेश गरेको हो। यो सँगै सेमिफाइनल समीकरण समेत पूरा भएको छ। अर्को सेमिफाइनल खेलमा पाकिस्तान र भुटान बीच प्रतिस्पर्धा हुनेछ। दुवै सेमिफाइनल खेल मंगलबार हुनेछ। ज्यादा जाँदै हेडलाइन्स। प्रधानमन्त्री दाहालको चीन भ्रमण औपचारिकतामा सीमित। नेपालले प्राथमिकतामा राखेको भनेका अधिकांश एजेन्डामा भएन सम्झौता। विज्ञ भन्छन् भ्रमणलाई लिएर उत्साह हुने ठाउँ छैन। सरकारको गतिविधिप्रति एमाले अध्यक्ष ओली असन्तुष्ट। सुन तस्करलाई सरकारले नै संरक्षण दिएको आरोप। सेनाभित्र बेथिति सृजना गर्न खोजिएको जिकिर।
तरुण दलका नेता योगराज ढकाललाई आम माफी दिएकोमा काङ्ग्रेस महामन्त्री दुई थापा र शर्माले जनाए आपत्ति। कोशीमा एमाले सहितको सरकार गठन गर्नुपर्ने थापाको प्रस्ताव। अजरबैजान र अर्मेनिया बीचको युद्ध पुनः उत्कर्षमा। अर्मेनियाको जनजीवन अस्तव्यस्त। विवादास्पद नार्गोनो काराबाग क्षेत्रका 1,20,000 अर्मेनियाली जनजाति अन्यत्र पलायन। र 19औं एसियाली खेलकुदको तेस्रो दिन पनि नेपालको निराशाजनक प्रदर्शन। महिला फुटबलमा नेपाल जापानसँग 8-0ले पराजित। बक्सर रबिन थापाले पहिलो चरणको खेल जिते। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.